तपाईले पनि भित्र मनमा अब म पनि भारत जान्छु के अथवा विदेश जान्छु भनेर सोचिरहनु भएको छ। मैले सोचे जस्तो पनि नहुने, तपाईले सोचे जस्तो पनि नहुने, सबैको आफ्नो आफ्नो सोच हुन्छ, सबैको आफ्नो आफ्नो विचार हुन्छ। बाइचान्स म गए पनि तर गीत सङ्गीतलाई चाहिँ छोड्दिनँ म कुनै कुनामा बसे पनि। यस्तो लाग्यो कहीँनिर गल्ती पो भएको छ कि भन्ने कुरा पनि अब फिल हुन्छ होइन। कता न कता मैले गल्ती गरेको भए त मैले के चिज चाहिँ गल्ती गरेको छु, त्यो गल्तीलाई चाहिँ मैले चाहिँ सुधार्ने प्रयास गर्दैछु। किनकि अब पहिला दर्शक श्रोताहरूले दिनमा 10वटा 8वटा गीत गाउँदाखेरि अब होइन, अब धेरै भइसकेपछि त अब भन्छ नि अब धेरै त अब गुड पनि धेरै खायो भने तितो के भन्छ तितो हुन्छ भन्छन् होइन। त्यही भएर पनि हुनसक्छ होइन। राजु दाई लोकगीत क्षेत्रमा एउटा इतिहास हो, इतिहासको पाना हुनुहुन्छ दाइ त होइन। त्यसो भन्दा पनि मलाई राम परियार भनेर माया गरेर राम परियार भएर चिनिन पाएँ, त्यसैमा खुसी लाग्थ्यो। सबैले रुचाएका एकचोटि एकदम हाई भएको सचिन परियार अहिले तपाईँलाई पनि थाहा छैन कहाँ हुनुहुन्छ भनेर। यस्तो तपाईँ पनि एकचोटि राजु परियारको जस्तै आवाज भएको राम परियार फेरि भोलि त्यही सचिन परियारको जस्तै स्थिति होला कि भनेर कहिले काहीँ सोच्नुहुन्न आफूलाई? दिन बेचेर कसैले रात किने, मैया भागी आफैलाई घात किने, पानासुमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। अब दुःखद घटना त मेरो लागि त अब सानोमा मेरो आमा मलाई छोडेर जानुभएको थियो। आमाको त सक्कल पनि यादै छैन मलाई। अब याद त आउँछ नि, अब यसो रहेछ अब आमाको सक्कल याद भइदिएको भए त यसो आँखा बन्द गर्दा पनि आमाको सामने आउँथ्यो बेला आमाको स्थितिमा देख्न पाइएन। अब त्यो यादै छैन, मेरा बाहिर आउने बेलामा देखेको होला सानोमा, त्यसपछि यादै छैन। अब त्यति मात्रै हो, त्यही मात्रै दुःख लाग्छ अब आमा साथमा नहुँदा। हुन त मान्छे म मात्र होइन, सबैजना कसैले आफ्नो आफ्नो गुमाउनु भएको छ, कसैले आफ्नो बाबा गुमाउनु भएको छ सानैमा। सबै मान्छेलाई धेरै पीडाहरू छन् होइन, म मात्र त्यसको शिकार भएको त होइन। सानोमा सोध्थेँ होला, अब स्कुल पढ्दाखेरि सानोमा त्यति बेला आमा आउँथिन् कि भन्ने सोध्थेँ। अब त जान्ने बुझ्ने भइयो के राम्रो के नराम्रो, मान्छेको जीवनको बारेमा अब सबै जान्ने हो बुझियो अब अलिकति भए पनि। त्यही भएर पनि लाग्थेन अब। ए हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छन् जोरोसँग फुकेर। साउन 30 गतेको चाहिँ प्रोग्रामको लागि जाने हो इन्डिया। अब कार्यक्रमको लागि इन्डिया जानुहुन्छ तपाईँ? हजुर हजुर। 15 अगस्तको इन्डियाको 15 अगस्तको प्रोग्राम छ, स्टेज प्रोग्राम दिल्लीमा छ। त्यहाँ त्यसको लागि जाने हो। कति बस्नुहुन्छ इन्डिया गएर? अब प्रोग्राम सकिसकेपछि रिटर्न आइहाल्छु आफ्नो मायानगरी काठमाडौँमा। इन्डियामा त धेरै वर्ष बसेँ, अब आफ्नो नेपालमा पनि केही ट्राई गरौँ न त होइन। आफ्नो नेपालमा पनि केही गर्न सकिन्छ कि हामीले होइन। अब त्यो त बिस्तारै हुँदै जाने कुरा हो होइन। आफूले काम गर्दै गएपछि, आफूले मेहनत गर्दै गइसकेपछि बाँकी अब बस प्रोग्रामको लागि जाने हो, साथीभाइहरूसँग भेट्ने हो, त्यसपछि फेरि आफ्नै कर्मभूमि काठमाडौँ, आफ्नो राजधानी, आफ्नो प्यारो नेपालमा फर्किहाल्ने होइन। अलग गिनी त अब कुरै हुँदैन होइन। अब दुःख सुख जे गरेर भए पनि अब यही क्षेत्रमा केही गर्ने हो, यही क्षेत्रलाई अगाडि लिएर बन्ने हो होइन। दर्शक श्रोताहरूले यति माया गर्नुभएको छ, यति धेरै विश्वास गर्नुभएको छ र मेरो पनि कर्तव्य भन्छ कि आफूले पनि यो क्षेत्रमा केही गरौँ, यो क्षेत्रलाई कसरी अगाडि लिएर जाऊँ, त्यति मात्रै हो। बाँकी त हेरौँ अब दर्शक श्रोताहरूले के भन्नुहुन्छ। हुनस् अब केही कमी कमजोरी त हुन्छ नि, अब त्यो चिजलाई त अब झन् सुधार्दै जाने हो होइन, त्यसलाई सिक्दै जाने हो। अब त झन् सजिलो, अब त मलाई ढुक्क लाग्छ, अब म ढुक्क छु अब। किनकि मैले अब कुनै पनि लाइभ दोहोरीमा गएर अब ढुक्कको साथ म गाउन सक्छु भन्ने एकदम कन्फिडेन्ट बढिरहेको छ। अब झन् मनमा यो सोच आउँछ कि मैले अझै यहाँभन्दा पनि अझै राम्रो कसरी गर्न सक्छु त, योभन्दा राम्रो मैले के गर्दा र कसरी गर्दा होला त भन्ने त्यो चाहिँ सोचिरहेको छु कि दर्शक श्रोताहरूलाई अझै उहाँहरूको मन जित्न पाऊँ भन्ने कोसिसमा लागिरहेको छु र अवश्य पनि जित्नेछु, त्यति चाहिँ विश्वास छ
मेरो दर्शक श्रोताहरूलाई। आँखामा नसालु हेरेछ बुझ्नै गाह्रो रहस्य के रहेछ के हाल बनायो, नसालु हेरेछ बुझ्नै गाह्रो रहस्य के रहेछ के हाल बनायो, के हाल बनायो तिम्रो नसालु हेरैले बेहाल बनायो। सचिन परियार भाइ त अब सानो भाइ होइन, सानो भाइलाई त के याद हुन्छ र, सानो भाइलाई त अब हामीहरू जस्तोले सबैजनाले साथ सपोर्ट गरेदेखि मात्र हुने। सानो भाइ ऊ त सानो भाइ छन्, उनको घर परिवारले अब के गर्नुभएको छ होइन, त्यो त उहाँहरूलाई याद होला। उनको त पढ्ने उमेर हो होइन, पढेर ठुलो मान्छे बन्ने, पढ्दै पनि गर्ने अनि यो क्षेत्रमा पनि अब गर्दै गरेको भए राम्रो हुन्थ्यो होला। मागेर खाना परोस् तर अब सङ्गीत क्षेत्रलाई म छोड्दैन, किनकि यो क्षेत्रमा अब मैले केही गरेर देखाउनु छ र त्यसको लागि मैले एकदम कडा मेहनत गर्नेछु। तिमीलाई भुल्न भनेर खाएको विषय पनि नलाग्ने के भएको सम्झना छ नि, तिमी टाढामा टाढा भए नि माया तलब छ नि। राम परियारलाई धेरै धेरै स्वागत छ। धन्यवाद हजुरलाई, धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम ठिकठाक छ, चलिरहेछ है। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? यतै रेकर्डिङमा अलिकति चलिरहेछ भनौँ। अब व्यस्त भन्दा त्यति धेरै व्यस्त पनि छैन, अब खाली भन्दा टक्रक्कै खाली पनि छैन, चलिरहेछ, ठिकठाकै छ। थोरै बिचमा ग्याप रहनु भयो नि त तपाईँको, किनकि राम परियार कता जानुभयो भनेर पनि धेरै दर्शक श्रोताहरूले तपाईँलाई खोजिरहनु भएको थियो। तपाईँको थोरै बिचमा ग्याप भएको हो? म घर गएको थिएँ, घरमा पूजा थियो, त्यो कारणले गर्दा पनि म 10 दिन घरमा बसेँ। ग्याप भनेको त्यति मात्रै हो। धेरै दर्शक श्रोताहरूले राम परियार हरायो कि अथवा फेरि इन्डिया फर्क्यो कि भनेर पनि सोचिरहनु भएको थियो। तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूले तपाईँ कहाँ जानुभयो भनेर खोजिरहनु भएको थियो, त्यही भएर यो बिचमा चाहिँ घरमा जानु भएन। अब दर्शक श्रोताहरूले मलाई खोज्नुभयो, माया गर्नुभयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर यो क्षेत्रमा टिकिरहन एकदमै गाह्रो पनि छ, किनकि यो क्षेत्रमा एकदमै कठिन छ। यसमा जम्नलाई, यसमा टिक्नलाई एकदमै परिश्रम, एकदमै सङ्घर्ष गर्नुपर्छ। तर आफ्नो परिश्रम अनि आफ्नो सङ्घर्षबाट पछि हट्नुहुन्न। बाँकी दिन नदिन ईश्वरको हातमा हो, भगवान रूपी दर्शकको हातमा। उहाँहरूले कतिको माया गर्नुहुन्छ, कतिको मन पराइदिनुहुन्छ, उहाँहरूमै भर पर्ने कुरा हो। बाँकी चाहिँ आफूले चाहिँ काम गर्दै गर्दै जानुपर्छ। यो क्षेत्रमा टिक्नलाई तपाईँलाई गाह्रो भइरहेको छ कि तपाईँ यो क्षेत्रबाट अब अलग गिने सोचमा त पुग्नु भएको छैन नि? होइन, अलग गिने त अब कुरै हुँदैन होइन। अब दुःख सुख जे गरेर भए पनि अब यही क्षेत्रमा केही गर्ने हो, यही क्षेत्रलाई अगाडि लिएर बन्ने हो होइन। दर्शक श्रोताहरूले यति माया गर्नुभएको छ, यति धेरै विश्वास गर्नुभएको छ र मेरो पनि कर्तव्य भन्छ कि आफूले पनि यो क्षेत्रमा केही गरौँ, यो क्षेत्रलाई कसरी अगाडि लिएर जाऊँ, त्यति मात्रै हो। बाँकी त हेरौँ अब दर्शक श्रोताहरूले के भन्नुहुन्छ। ओके, ठिक छ। अब इन्डिया त जानु भएको छैन होइन? नेपाल आएपछि गएको छैन। अब साउन 30 गतेको चाहिँ प्रोग्रामको लागि जाने हो इन्डिया। अब कार्यक्रमको लागि इन्डिया जानुहुन्छ तपाईँ? हजुर 15 अगस्तको इन्डियाको 15 अगस्तको प्रोग्राम छ, स्टेज प्रोग्राम दिल्लीमा छ, त्यहाँ त्यसको लागि जाने हो। कति बस्नुहुन्छ इन्डिया गएर? अब प्रोग्राम सकिसकेपछि रिटर्न आइहाल्छु आफ्नो मायानगरी काठमाडौँमा, त्यति मात्रै। उतै पहिला आफै इन्डियामै रमाइरहेको, उतै बसिरहेका साथीभाइ पनि धेरै उतै छ, उतै बस्ने त्यस्तो कुनै सोच त बनाउनु भएको छैन? होइन, अब त्यस्तो अब साथीभाइहरूसँग त भेट भइहाल्छ होइन। इन्डियामा त धेरै वर्ष बसेँ, अब आफ्नो नेपालमा पनि केही ट्राई गरौँ न त होइन। आफ्नो नेपालमा पनि केही गर्न सकिन्छ कि हामीले होइन। अब त्यो त बिस्तारै हुँदै जाने कुरा हो होइन। आफूले काम गर्दै गएपछि, आफूले मेहनत गर्दै गइसकेपछि बाँकी अब बस प्रोग्रामको लागि जाने हो, साथीभाइहरूसँग भेट्ने हो, त्यसपछि फेरि आफ्नै कर्मभूमि काठमाडौँ, आफ्नो राजधानी, आफ्नो प्यारो नेपालमा फर्किहाल्ने,
जस्तो तपाईँको 10 दिनको बसाइ चाहिँ घरमा भयो होइन, पछिल्लो समय केही महिना अगाडि तपाईँको निकै चर्चा परिचर्चा पनि थियो, अथवा भाइरल राम परियार अथवा राजु परियार जस्तै आवाज भएको अर्को व्यक्ति भनेर पनि तपाईँलाई धेरै दर्शक श्रोताले उपमा दिनुभएको र चर्चामा रहनु भएको थियो। जस्तो घरतिर जाँदाखेरि साथीभाइले गर्ने बानी व्यवहारमा चाहिँ कतिको फरक पाउनुभयो पहिलाभन्दा अहिले? अब बानी व्यवहारमा त अब पहिलेदेखि नै अब त्यतिकै माया गर्थेँ, त्यतिकै नै गाउँका मान्छेलाई त थाहा नै थियो। र अहिले काठमाडौँसम्म आइसकेपछि दर्शक श्रोताहरूको माया पाइसकेपछि जाँदाखेरि उहाँहरूले झन् माया गर्नुभयो, झन् साथ सपोर्ट गर्नुभयो, खुसी लाग्यो। जस्तो तपाईँको गीत सुन्थेँ अथवा यो गीत गाउने राम परियार अथवा राजु परियार जस्तै भएको गायक यो रहेछ भनेर त्यसरी तपाईँलाई चाहिँ भन्नुभयो कि भएन उहाँहरूले? अब राजु दाईको जस्तै त अब त्यति कसैले भन्नुहुन्न, मलाई अझैसम्म भन्नुभएको छैन। र कमेन्ट बक्समा चाहिँ कता कता कसैले दर्शक श्रोताहरूले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो, तर मलाई त त्यस्तो लाग्दैन, राजु दाईको जस्तो त लाग्दैन। किनकि राजु दाईको त अब कुरै नगर उहाँको त होइन, अब उहाँ त अब एउटा लोकगीत क्षेत्रमा एउटा इतिहास हो, इतिहासको पाना हुनुहुन्छ दाई त होइन। त्यसो भन्दा पनि मलाई राम परियार भनेर माया गरेर राम परियार भएर आएर चिनिन पाएँ, त्यसैमा खुसी लाग्थ्यो। त्यही नै मेरो दर्शक श्रोताहरूसँग हात जोडेर विनम्र अनुरोध गर्दछु, त्यति मात्रै हो। ओके, यति बेला हामीलाई धेरै दर्शक श्रोताहरूले पनि हेर्दै हुनुहुन्छ। राम परियार भनेपछि राजु परियारको ट्युन त मिलिहाल्छ तपाईँसँग। अब राजु परियारकै गीत तपाईँले गाएर चर्चामा आउनु भएको थियो, यति बेला तपाईँको आवाजमा एउटा मिठो गीत सुनौँ है त। अहिले चाहिँ म आफैले गाएकै गीत गाउँछु है। के हाल बनायो तिम्रो नसालु हेरैले बेहाल बनायो है। हुन्छ हुन्छ। आँखामा नसालु हेरेछ बुझ्नै गाह्रो रहस्य के रहेछ के हाल बनायो, नसालु हेरेछ बुझ्नै गाह्रो रहस्य के रहेछ के हाल बनायो, के हाल बनायो तिम्रो नसालु हेरैले बेहाल बनायो, के हाल बनायो तिम्रो नसालु हेरैले बेहाल बनायो। यो चाहिँ मैले गाएको गीत। पछिल्लो समय अफिसियल गीतहरू पनि धेरै गाउनु भयो होइन, स्टुडियोमा गएर कति गाउनु भयो याद छ? अहिलेसम्म 10-11वटा गीत भए। 10-11वटा गाउनु भयो। त्यसको गीत पनि आयो बजारमा? अझै दुईवटा त आयो। एउटा चाहिँ माइती चेलीबेटीलाई सम्झेर अब माइतीको बारेमा बनाएको समेटिएर बनाइएको गीत छ, त्यो एउटा आयो चाहिँ। एउटा चाहिँ आदरणीय दिदी कृष्ण परियार अनि कुमारी चेपाङ दिदीसँग गाएको गीत पनि आएको छ। एउटा चाहिँ भर्खरै अब भोलि या पछि सुटिङ हुँदैछ, अर्को पनि अब आउँदैछ। जे भए पनि अफिसियल कामहरूमा पनि पछिल्लो समय व्यस्त भइरहनु भएको छ? भइरहेछ, मिलिरहेछ, काम गरिरहेछु। लाइभ दोरी पहिलाको तुलनामा भन्दा अहिले अलिक कम भयो कि भनेर पनि हामीले आकलन गरिरहेछौँ। तपाईँ लाइभ दोरी चाहिँ कति गाउनु भएको छ पहिला भन्दा अहिले? मैले चाहिँ लाइभ दोरी घरबाट आएपछि गाएको छैन, किनकि पहिले नै एकदमै धेरै गीत गाएका त्यत्तिकै छन्। तिनीहरू पनि अझै बजारमा सायद 2-4-5वटा अझै लाइभ दोरी बजारमा आउनै बाँकी छन्। किनकि सुरुको दिनमा मैले 5वटा 6वटा 7वटा पनि लाइभ दोरी गाएँ, त्यो कारणले गर्दा पनि अहिले थोडा अलिकति लाइभ दोरीमा चाहिँ अलिकति ग्याप छु म। अहिले पछिल्लो समय त गाउनु नै भएको छैन है? घरबाट आइदिएपछि गाएको छैन। किन डिमान्ड छैन अहिले तपाईँको? अब डिमान्ड भन्दा पनि अब एउटा त अब भोलि पर्सिको लागि आइसकेको छ, सायद भोलि या पर्सि हुन्छ होला एउटा लाइभ दोरीबाट सरले भन्नुभएको छ। घरबाट आइसकेपछि त्यति मात्रै हो, बाँकी त अब हेर गर्दै जाऊँ। अब कसैले माया गरेर बोलाउनु भएको छ भने नाइ भन्ने कुरै हुन्न, त्यति मात्रै। किनकि यो तपाईँको पिकअप पहिला 8देखि 9वटासम्म गाउनुहुन्थ्यो होइन सुरुमा, र पछिल्लो समय यसरी अफर नआइरहँदाखेरि कता आफूले चाहिँ दर्शक श्रोताले भने जस्तो अथवा श्रोताको माग अनुसार दोहोरी दिन सकिन कि, अथवा स्टुडियोहरूको सञ्चालकहरूको मन जित्न सकिन कि, अथवा मेरै कारणले गर्दा हो कि कस्तो हुन्छ नि त मनमा त्यता कुराहरू तपाईँलाई खेल्छ खेल्दैन? खेल्छ। अब यस्तो लाग्यो कहीँनिर गल्ती पो भएको छ कि भन्ने कुरा पनि अब फिल हुन्छ होइन। कता न कता मैले गल्ती गरेको भए त मैले के चिज चाहिँ गल्ती गरेको छु, त्यो गल्तीलाई चाहिँ मैले चाहिँ सुधार्ने प्रयास गर्दैछु। किनकि अब पहिला दर्शक श्रोताहरूले दिनमा 10वटा 8वटा गीत गाउँदाखेरि अब होइन, अब धेरै भइसकेपछि त अब
भन्छ नि अब धेरै त अब गुड पनि धेरै खायो भने तितो के भन्छ तितो हुन्छ भन्छन् होइन, त्यही भएर पनि हुनसक्छ होइन। त्यही भएर अलिकति समयमा ग्याप राख्दै गर्दै गरेपछि अलिक राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो विचार। जस्तो तपाईँले आफूमै कमजोरी भएको ठान्नुभयो? होइन, अब अब केही कमी कमजोरी त हुन्छ नि, अब त्यो चिजलाई त अब झन् सुधार्दै जाने हो होइन, त्यसलाई सिक्दै जाने हो। अब त झन् सजिलो, अब त मलाई ढुक्क लाग्छ, अब त म ढुक्क छु अब, किनकि मैले अब कुनै पनि लाइभ दोहोरीमा गएर अब ढुक्कको साथ म गाउन सक्छु भन्ने एकदम कन्फिडेन्ट बढिरहेको छ अब झन्। आवाज पनि मिठो उस्तै छ, शब्द पनि उत्तिकै मिठो गाउनुहुन्छ होइन? अनि अब त एकदमै अब आवाज त अब खै मलाई त त्यति मिठो लाग्दैन। अब दर्शक श्रोताहरूले चाहिँ माया गरिदिनु भएको छ, हजुरहरूले माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाँकी चाहिँ अब आउने लाइभ दोहोरीहरूमा अब गाउने उसमा चाहिँ अब एकदमै ढुक्क खुल्ला भएर गाउने चाहिँ अब एकदम धोको छ। अब आनन्दले दर्शक श्रोताहरूको मन जित्ने नै हो। फेरि कसो दर्शक श्रोताहरू फेरि अब एकचोटि राम परियारले बजार तताउने नि हुन्छ। अब कोसिस त त्यही नै छ, अब तात्न नतात्नु त अब पछिको कुरा हो। आफ्नो तर्फबाट चाहिँ कोसिस चाहिँ त्यही नै रहनेछ कि बजारमा एकदम गर्माहट ल्याउने चाहिँ अब सोच चाहिँ छ। ओके, ठिक छ। तपाईँले लाइभ दोहोरी पनि धेरै गाउनु भयो, 100 भन्दा बढी गाउनु भयो होला है? लाइभ दोहोरी गनेको त छैन, सायद त्यति भयो होला, त्यति चाहिँ भयो होला। सुन्नुहुन्छ आफूले गाएको दोहोरी? अब सुन्नु पऱ्यो नि त, किनकि अब आफूले त सुनिसकेपछि त कहाँनिर गल्ती गरेछ भन्ने चिज आफूले पक्रिन्छ नि त होइन। गल्ती भएको चिजलाई फेरि अर्कोचोटि जाँदा फेरि त्यसलाई दोहोऱ्याउने कुरा हुन्न कि मैले यहाँनिर यस्तो गल्ती गरेको छु भन्ने कुरा चाहिँ सिक्न पाइन्छ कि। त्यही भएर चाहिँ एकचोटि चाहिँ आफूले गाएकोलाई एकचोटि चाहिँ हेर्ने गर्छु। कमेन्टहरू पनि पढ्नुहुन्छ? एकदमै पढ्छु। कस्ता कमेन्ट आउनु रहेछ तपाईँलाई? परे जसैले सबैले माया गर्नुभएको छ, राम्रो भन्नुभएको छ। दर्शक श्रोताहरूले त्यति माया गरेर हेर्दा राम्रो कमेन्ट लेख्दा चाहिँ खुसी लाग्छ। त यो मनमा यो सोच आउँछ कि मैले अझै यहाँभन्दा पनि अझै राम्रो कसरी गर्न सक्छु त, योभन्दा राम्रो मैले के गर्दा र कसरी गर्दा होला त भन्ने त्यो चाहिँ सोचिरहेको छु कि दर्शक श्रोताहरूलाई अझै उहाँहरूको मन जित्न पाऊँ भन्ने कोसिसमा लागिरहेको छु र अवश्य पनि जित्नेछु, त्यति चाहिँ विश्वास छ मेरो दर्शक श्रोताहरूलाई। त्यति मात्रै। तपाईँको दर्शक श्रोताहरूलाई मन जित्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? उहाँहरूको लागि त राम्रो गीत गाउने होइन, गीतका शब्दहरू राम्रो हुनु पऱ्यो होइन, जो दर्शक श्रोताहरूलाई मनमुटुमा बस्न सकोस्, जो उहाँहरूले रुचाएको शब्दहरू हुन्, त्यस्तो खालको शब्दहरू चाहिँ गाउने कोसिस गर्छु। जस्तै एउटा शब्द गाइदिनु न यति बेला। अवश्य। दिन बेचेर कसैले रात किने, मैया भागी आफैलाई घात किने, पानासुमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, कसैले रात किने मैया भागी आफैलाई घात किने, पानासुमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। यति मात्रै। ओके, हाम्रो रामजीको एकदम आवाज पनि मिठो छ, शब्द पनि उस्तै मिठो गाउनुहुन्छ है? अब शब्द आवाज भन्दा पनि खै अब कोसिस त गरिरहेको छु। अब हजुरहरूलाई कस्तो लागेको छ है, त्यो त हजुरहरूलाई थाहा हुन्छ होइन। अब आफ्नो मूल्याङ्कन आफै गर्न त कहाँ सकिन्छ र, त्यो त हजुरहरूले जज गर्ने कुरा हो कि हजुरहरूलाई कस्तो लाग्छ भन्ने कुरा दर्शक श्रोताहरूले जज गर्ने कुरा हो। अब आफैले मेरो स्वर यस्तो छ, मैले यस्तो गाउँछु भनेर आफैले आफ्नो मूल्याङ्कन गर्न त कसैले पनि सक्दिनन्। त्यति मात्रै भन्न चाहन्छु मेरो राजा। ओके, ठिक छ। अब थोरै कुराकानी बदलौँ, प्रसङ्ग अर्कैतिर लगाऊँ। हजुर। केही समय अगाडि बजारमा सचिन परियार निकै भाइरल हुनुहुन्थ्यो, तपाईँलाई पनि याद छ होला है? हजुर याद छ। सुन्नुहुन्थ्यो उहाँको गीतहरू? सचिन भाइले त्यति बेलामा इन्डियामा थिएँ होइन, उहाँको चर्चा निकै थियो, भाइरल सचिन परियार भनेर फुच्चे भाइको। अनि उहाँ त अब के छ हजुर, ठिक छ हजुर भनेर अब दर्शक श्रोताहरूले त्यही शब्दलाई नै एकदम मन पराइदिनु भएको थियो। एकदम
कहाँ हुनुहुन्छ अहिले भाइ? त खै मलाई पनि थाहा छैन। अहिले थाहा छैन कहाँ हुनुहुन्छ भनेर। खै केही समय अगाडि निकै चर्चा परिचर्चा भाइरल सचिन परियार होइन, महानायकदेखि नेपाली साङ्गीतिक क्षेत्रका धेरै चर्चित कलाकारहरूसँग पनि गीत गाइसक्नु भएको, भिडियो खेलिसक्नु भएको, सबैले रुचाएका एकचोटि एकदम हाई भएको सचिन परियार अहिले तपाईँलाई पनि थाहा छैन कहाँ हुनुहुन्छ भनेर। यस्तो तपाईँ पनि एकचोटि राजु परियारको जस्तै आवाज भएको राम परियार फेरि भोलि त्यही सचिन परियारको जस्तै स्थिति होला कि भनेर कहिले काहीँ सोच्नुहुन्न आफूलाई? अब त्यो त्यसको लागि त अब आफूमा कतिको छ, आफूले कतिको गर्न सकिन्छ त होइन। अब आफूलाई आएका तिनी चुनौतीहरूको सामना आफूले गर्न सकिन्छ कि नै, त्यो त आफूप्रति भर पर्ने कुरा हो। र आफूले राम्रो गर्दै गइएछ र आफूले गर्न सकिन्छ भने त दर्शक श्रोताहरू साथमा छँदै हुनुहुन्छ नि, उहाँले छुट्याइहाल्नुहुन्छ। मेन कुरा चाहिँ आफूले चाहिँ कतिको गर्न सकिन्छ कि आफूभित्र कतिको कन्फिडेन्स छ र आफूमा त्यो खुबी छ कि छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ हुनु पर्यो। आफूमा छ भने सायद आफूले कन्टिन्यू दिन सकिन्छ होला जस्तो मलाई लाग्छ। किनकि पछिल्लो समय भाइरल भनेर धेरै बाल गायक गायिका अथवा कलाकारहरू साङ्गीतिक क्षेत्रमा आइरहनु भएको छ र उहाँहरू छोटो समयमा विलय भइरहनु भएको छ, हराइरहनु भएको छ। जस्तै सचिन परियारको कुराकानी गर्ने भने पनि उहाँ बल्ली भर्खरै बजारमा एउटा उहाँ माग्दै हिँडेको टिकटकमा चाहिँ भिडियो पनि भाइरल बनेको थियो होइन। उहाँ अहिले त्यसरी माग्ने स्थितिमा पुगिरहनु भएको छ र उहाँले निरन्तरता दिन सक्नु भएन कि केही गर्न सक्नु भएन, त्यो उहाँकै समस्या होला, उहाँकै कमजोरी होला। जस्तो राम परियार पनि भोलि त्यही स्थितिमा नजाला भन्न पनि सकिँदैन क्या, फेरि यो बजार त्यस्तै किसिमको छ। तपाईँ चाहिँ यो आफूलाई सधैँ राम परियार बनाइरहनलाई चाहिँ अब म यसो गर्न पाएँ चाहिँ सधैँ राम परियार बन्छु होला जस्तो चाहिँ लाग्छ लाग्दैन? केही गर्न पाएँ भने त जस्तो लाग्छ। त्यसको लागि चाहिँ मैले सङ्गीत क्षेत्रमा निरन्तर मेहनत गर्नु पऱ्यो, आफू खटिनु पऱ्यो, दुःख सुख जे भए पनि आफूले चाहिँ त्यहाँ आफू मजबुत भएर उभिनु पऱ्यो। र आफू नै हार खाएर आफै नै पछि हटेपछि त फेरि पछि हो। मेन चिज चाहिँ आफू प्रयास गर्नु पऱ्यो है। त्यो चाहिँ मेरो अब सचिन परियार भाइ त अब सानो भाइ होइन, सानो भाइलाई त के याद हुन्छ र? सानो भाइलाई त अब हामीहरू जस्तोले सबैजनाले साथ सपोर्ट गरेदेखि मात्र हुने। सानो भाइ ऊ त सानो भाइ छन्, उनी उनको घर परिवारले अब के गर्नुभएको छ होइन, त्यो त उहाँहरूलाई याद होला। उनको त पढ्ने उमेर हो होइन, पढेर ठुलो मान्छे बन्ने, पढ्दै पनि गर्ने अनि यो क्षेत्रमा पनि अब गर्दै गरेको भए राम्रो हुन्थ्यो होला भन्ने विचार। र अब सबैको मैले सोचे जस्तो पनि नहुने, तपाईँले सोचे जस्तो पनि नहुने, सबैको आफ्नो आफ्नो सोच हुन्छ, सबैको आफ्नो आफ्नो विचार हुन्छ है, त्यति मात्रै। ओके, ठिक छ। अब तपाईँ पनि आफूलाई सधैँ यो भनौँ न आफ्नो नाम लोकप्रिय बनाउनको लागि छुट्टै किसिमको स्ट्रगल गरिरहनुहुन्छ होइन त? अब हजुर एकदमै ज्यान जाला तर छोड्ने छैन। सङ्गीत क्षेत्र छोड्नुहुन्न? छोड्दिनँ, एकदम ज्यान जान भर्यो भले मागेर खाना परोस्, तर अब सङ्गीत क्षेत्रलाई म छोड्दैन। किनकि यो क्षेत्रमा अब मैले केही गरेर देखाउनु छ र त्यसको लागि मैले एकदम कडा मेहनत गर्नेछु। किनकि पछिल्लो समय नाम चलेका कलाकारहरू पनि यो सङ्गीत क्षेत्र छोडेर विदेश पलायन भइरहनु भएको छ, तपाईँलाई पनि थाहा होला होइन। चलेकै कलाकारहरू, गीत पनि सर्वाधिक चलेका, ती चलेका मान्छेहरू पनि यो फिल्डमा अब केही गर्न सकेन, सङ्गीत क्षेत्रमा यो 10-15 वर्ष लगानी गरियो, अब प्रगति हुँदैन कि भनेर पनि उहाँहरू अब यो क्षेत्रलाई चटक्क छोडेर विदेश गइरहनु भएको छ। तपाईँलाई यस्ता घटनाहरू पनि यादै होला? अनि एकदमै याद छ। उहाँहरू विदेश गएर पनि त उहाँहरूले चाहिँ समयमा चाहिँ गीत सङ्गीतमा दिइराख्नु भएको छ है। त्यो त गएर त जाँदैमा त केही हुँदैन नि त। अब उहाँहरूले के सबैको आफ्नो आफ्नो सोच हुन्छ, उहाँहरूको के सोचले उहाँ जानुभएको थियो र आउने भविष्यमा मलाई पनि सायद जानुपर्ने हो कि बाइचान्समा गए पनि, तर गीत सङ्गीतलाई चाहिँ छोड्दिनँ म कुनै कुनामा बसे पनि। यदि म भविष्यमा विदेश जाम्ला या भारत जाम्ला, यदि भारत गए पनि अलिकति केही महिना काम गरेर फेरि रिटर्न यो क्षेत्रमा आएर आफूले गीत बनाउन सकिन्छ नि। कन्टिन्यू दिन नसके पनि सालमा एउटा दुईवटा दिन सक्यो भने त एकदमै ठुलो कुरा हुन्छ नि त होइन। तपाईँले पनि भित्रभित्र मनमा अब म पनि भारत जान्छु कि अथवा विदेश जान्छु भनेर सोचिरहनु भएको छ कता? अब हेरौँ कस्तो हुन्छ त्यो त होइन, त्यो त अब समयले नै बताउँछ होइन। अब आउने दिनहरू कस्ता आउँछन् त्यो त अब समयले बताउने छ, भविष्य नै बताउने छ। अब बाँकी चाहिँ आफ्नो कोसिस चाहिँ यही नै रहनेछ कि गीत सङ्गीतमा कसरी अगाडि बढ्ने हो, कसरी गीत सङ्गीतलाई डोराएर अगाडि लिएर जाने हो। त्यसको लागि हजुरको सपोर्ट पनि चाहियो, दर्शक श्रोताहरूको माया पनि चाहियो।
दर्शक श्रोताहरूले चटक्कै माया मारेपछि हजुरहरूले चटक्कै माया मारेपछि त मैले मात्र गरेर त हुँदैन, त्यति मात्रै हो है। किनकि त्रिपक्षीय समन्वय त भइहाल्छ, किनकि तपाईँको आवाजमा पनि दम छ, त्यस्तै मिठो गीत गाउनुहुन्छ, दर्शक श्रोताहरूले पनि मन परिहाल्नुहुन्छ, मिडियाले पनि तपाईँलाई कभरेज गरिरहेछ होइन, यो कभरेज गरेर यहाँसम्म हुनुहुन्छ अहिले। जस्तो तपाईँको मनमा चाहिँ कता कता अब म पनि अब यो क्षेत्रमा भन्दा पनि थोरै अब बाहिर जाउँ कि भन्ने चाहिँ खेलिरहेछ कुराकानी चाहिँ? अहिले त्यति छैन है, म भर्खर त आएको, कतै कतै त छ होला अलिकति त। अहिले चाहिँ सोचेको छैन, अब आउने भविष्यमा अब त्यस्तो पर्न गएछ भने हेरौँ ल, अब त्यो चाहिँ सोचौँला नि त्यति बेलै होइन। अहिले चाहिँ सकेसम्म कि सङ्गीतमै केही गरौँ भन्ने ठुलो आशा, बाँकी त दर्शक श्रोताहरूको हातमा हो, ईश्वरको हातमा। आफूले राम्रो काम गर्नुपर्छ, आफू साँचो र सत्य हुनुपर्छ, बाँकी त अब दर्शक श्रोताहरू साथ हुनुहुन्छ, बाँकी ईश्वर हुनुहुन्छ। हर हर महादेव। ओके ठिक छ, अब फेरि दर्शक श्रोतालाई बोल्दा बोल्दै बोर पनि हुनसक्छ, यति बेला रामजीको आवाजमा एउटा मिठो गीत सुन्छौँ अनि फेरि हामी बाँकी कुराकानी जोडिन्छौँ। मैले गाएको फर्स्ट गीत हो, आदरणीय दिदी जमुना राणाजीसँग गाएको माया त लाउँछ नि, त्यही गीत गाउँछ है एउटा एक टुक्का। तिमलाई भुल्न भनेर खाएको विषय पनि नलाग्ने के भएको सम्झना आउँछ नि। तिमी टाढामा टाढा भए नि माया त लाउँछ नि। तिमी टाढामा टाढा भए नि माया त लाउँछ नि। यति मात्रै। तपाईँको पहिलो गीत होइन? हजुर हजुर। कस्तो प्रतिक्रिया पाउनुभएको थियो गीतबाट? गीत सबैजनाले मन पराउनु भएको थियो, कमेन्टहरू पनि राम्रो आएको थियो, उहाँहरूले सबैजनाले रुचाउनु भएको थियो र त्यति सफलता पनि भएन, त्यति ऊ पनि भएन, मतलब लेभलमै रह्यो, बराबरी रह्यो। तपाईँ इन्द्रेणी जानु भएको छैन अहिलेसम्म? म फर्स्ट आउँदाखेरि इन्द्रेणीमा गएको थिएँ राजु दाईसँग। गीत गाउनु भएको छैन है इन्द्रेणीमा गएर? लाइभ डोरी गाएको छैन, बाँकी एकल गीत चाहिँ सुरुमा गाएको थिएँ। पछि जानु भएको छैन राजु दाईसँग गएपछि चाहिँ फेरि? नै, त्यसपछि गएको छैन। बोलाउनु भएको छैन उहाँले कि तपाईँ आफै नजानु भएको? उहाँले सम्झिनु भएको छैन, सम्झिनु भएको छैन, कुनै दिन अवश्य जानेछु। तपाईँको एउटा रहर अब इन्द्रेणीमा जाने पनि छ होला सम्भव त? उहाँहरूले खबर गर्नुभयो भने अवश्य, उहाँले माया गर्नु पऱ्यो, उहाँले बोलाउनु पऱ्यो, उहाँहरूले याद गर्नु पऱ्यो। उहाँले याद गर्नुभयो भने मान्छे अझै छँदैछ नि। तपाईँ इन्द्रेणीमा गयो भने चाहिँ उहाँसँग गाउन पाए चाहिँ एकदम मेरो मनको धोको पुरा हुन्थ्यो, उहाँ गायिकासँग गाउन पाएँ भनेर कोही हुनुहुन्छ त्यस्तो? अब लाइभ दोरीमा त अब त्यस्तो छैन। अब ओरिजिनल गीतमा चाहिँ शान्ति परियार दिदी, विष्णु माझीसँग गाउन पाए चाहिँ सौभाग्यको कुरा। तपाईँको रहर चाहिँ शान्तिश्री परियार र विष्णु माझीसँग छ होइन? अरू त सबैसँग सायद गाए जस्तै पनि लाग्छ लाइभ दोरीहरूमा। ओके ठिक छ। अब थोरै पछिल्लो समय रामजी एकदम चर्चामा पनि हुनुहुन्थ्यो केही समय अगाडि, र अहिले थोरै अलिअलि ओझेलमा पर्नु भयो कि भनेर पनि दर्शकहरूले अथवा हामीले एनालाइसिस गरिरहेछौँ, र तपाईँको यो साङ्गीतिक यात्रा निरन्तरता अघि बढिरहन्छ। जस्तो अब आफू भोलिपर्सि सफल भयो भने एउटा लक्ष्य हुन्छ है क्या हरेक मान्छेको। तपाईँको लक्ष्य चाहिँ यो गर्छु अथवा ऊ गर्छु भन्ने त्यस्ता कुनै लक्ष्यहरू लिनु भएको छ अहिले? अहिले चाहिँ त्यस्तो केही सोचेको छैन। अहिले चाहिँ यही गीत सङ्गीतमा कसरी टिक्ने भन्ने त्यो चाहिँ सोचेको छु। बाँकी त अब पछि आफूले गर्दै गएर भविष्यमा अगर सफल भइएछ भने त्यसपछि बल्ल सोचौँला नि। जस्तै यो मान्छेको जिन्दगीमा यो जीवन चलिरहने क्रममा कहिलेकाहीँ अनौठा अनिश्चितकालीन घटनाहरू पनि घटिरहन्छ अरे क्या, यो कहिले पनि बिर्सिन नसक्ने अकाल्पनिक घटनाहरू घटिरहन्छ अरे। जस्तो रामको केसमा चाहिँ तपाईँले जिन्दगीमा घटेका यस्ता घटनाहरू कहिले पनि नबिर्सिने हुन्छ नि, त्यो दुःखद क्षणहरू याद छ तपाईँलाई? त्यस्तो त मलाई याद छैन है, त्यस्तो त अब धेरै होला नि। अब तिनी सबै कुरा किन पो भन्नु परेर है। अनि तैपनि एउटा चाहिँ तपाईँले कहिल्यै पनि नभुल्ने एउटा दुःखद घटना यति बेला सम्झिनु न। अब दुःखद घटना त मेरो लागि त अब सानोमा मेरो आमा मलाई छोडेर जानुभएको थियो, त्यही नै हो, बाँकी त त्यस्तो केही छैन। तपाईँलाई सानै उमेरमा आमाले छोडेर जानु 9-10 महिनाको उमेरमा? आमाको त सक्कल पनि यादै छैन मलाई त। फोटो समेत देख्न पाउनु भएन? अब उति बेलाको जमानामा सायद क्यामेराम्यान थिएनन् कि फोटो थिएन कि खै फोटै छैन आमाको त। आमाको याद आउँदैन तपाईँलाई आजभोलि?
अब याद त आउँछ नि अब यसो रहेछ अब आमाको सक्कललाई याद भइदिएको भए त यसो आँखा बन्द गर्दा पनि आमाको चेहरा सामने आउँथ्यो होला आमाको अस्तित्वमा देख्न पाइएन अब त्यो यादै छैन मेरा बाहिर आउने बेलामा देखेको होला सानोमा त्यसपछि यादै छैन अब त्यति मात्रै हो त्यहीमा चाहिँ दुःख लाग्छ अब आमा साथमा नहुँदा हुन त मान्छे म मात्र होइन सबैजना कसैले आफ्नो आमा गुमाउनु भएको छ कसैले आफ्नो बाबा गुमाउनु भएको छ सानैमा सबै मान्छेलाई धेरै पीडाहरू छन् होइन म मात्र त्यसको शिकार भएको त होइन त्यस्तो पनि आमाको सम्झना धेरै आउँछ आजभोलि अब आमाको सम्झना त अब पहिल्यैदेखि आउँथ्यो नि अब आजभोलि भन्दा झन् पहिल्यैदेखि आउँथ्यो कहीँ आमा फर्केर आइदियो हुन्थ्यो अथवा त्यस्ता सोच्नुहुन्न ती क्षणहरू आउँदैन नै अब कहाँ मरेर गएको मान्छे फर्केर आउने भए के को दुःख हुन्थ्यो र तैपनि सोचाइ त हुन्छ नि त कहिलेकाहीँ सानोमा सोध्थेँ होला अब स्कुल पढ्दाखेरि सानोमा त्यति बेला आमा आउँथिन् कि भन्ने सोचिन् अब त जान्ने बुझ्ने भइयो के राम्रो के नराम्रो मान्छेको जीवनको बारेमा अब सबै जान्ने हो बुझियो अब अलिकति भए पनि त्यही भएर पनि लाग्थेन अब ओके हामी यति बेला अन्तिम चरणमा छौँ फेरि पनि तपाईँको यो आवाजमा यति बेला एउटा मिठो गीत हुन्छ भने छुट्टिन्छौँ अवश्य अहिले चाहिँ म कुमन अधिकारी दाइको गीत गाउँछु है ए हाँस्नु तिमी रमाउनु धेरै हारे मैले रहेछ नि दोष मेरै नहेर्नु लुकेर तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छन् ज्वरो शङ्का फुकेर हाँस्नु तिमी रमाउनु धेरै हारे मैले रहेछ नि दोष मेरै नहेर्नु लुकेर तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छन् ज्वरो शङ्का फुकेर तिम्रो घरमा नौमाथि बजाउँदा मलाई लान्छन् ज्वरो शङ्का फुकेर यति बेला हामी अन्तिम चरणमा छौँ दर्शकहरूले हेरिरहनु भएको छ हेरिरहने बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ म त मेरो दर्शक श्रोताहरूलाई सधैँ यही भन्न चाहन्छु यो राम परिवारको माया नमान्नुहोस् यो राम परिवारलाई नबिर्सनुहोस् हजुरहरूले चटक्कै माया मान्नु हो भने राम परिवारले के गर्छ त्यही भएर हजुरहरूको माया हजुरहरूको साथ हजुरहरूको सपोर्टको एकदमै खाँचो छ यो राम परिवारलाई त्यही भएर हमेसा माया गर्नुहोस् साथ सपोर्ट दिनुहोस् बाँकी चाहिँ मेरो तर्फबाट हो नि मैले चाहिँ हजुरलाई मिठा गीत गाएर हजुरलाई मनोरञ्जन दिने कोसिस गर्नेछु मबाट नराम्रो गीतका शब्द कहिले निस्किने छैनन् र सधैँ राम्रो शब्द चयन गर्ने कोसिस गर्नेछु नजानेको शब्दहरू बरु आफूभन्दा अग्रज दाइहरूसँग सोधेर बरु गाउनेछु तर नराम्रो चाहिँ मबाट हुने छैन यति चाहिँ यो राम परिवारमाथि विश्वास गर्नुहोला हस् थ्याङ्क यू रामजी हजुरलाई पनि धन्यवाद